इलेक्ट्रोकेमिकल सिरिज सक्यो भने यो इएमएफ पनि निकाले हामीले यसको स्लाइड आएको छैन मेरो स्लाइड आएको छ कि छैन छैन अब आयो हैन अब स्लाइड आयो ल यहाँसम्म डिस्कसन गरे अब हामीले यो डिस्कसन गरियो यो पनि भयो हैन ल यो इनर्ट सेलसम्म हामीले इएमएफ त छैन भएको रिप्रेजेन्टेसन अफ ग्याल्भानिक सेलको कुरा गरे कि गरिन मैले रिप्रेजेन्टेसन अफ ग्याल्भानिक सेल नो ल यहीँबाट हामी कन्टिन्यू गरौँ त्यसो भए अब स्ट्रेन्थ अफ अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्टसम्म भयो है strength of oxidizing agent reducing agent strength of OA and RA ल मेटलले रिड्युसिङ एजेन्टको काम गर्छ भने नन मेटलले के को काम गर्नेछ अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ नन मेटलले अक्सिडाइजिङ एजेन्टको काम गर्छ नन मेटलले अक्सिडाइजिङ एजेन्टको काम गर्छ मेटलले रिड्युसिङ एजेन्टको काम गर्छ भने नन मेटलले के को काम गर्नेछ त अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ यो भइसक्यो अनि स्ट्रङगेस्ट रिड्युसिङ एजेन्ट के हुन्छ त एक्वा सोलुसनमा लिथियम ड्राई कन्डिसनमा सिजियम अनि स्ट्रङगेस्ट अक्सिडाइजिङ एजेन्ट भनेको फ्लोरिन ड्राई कन्डिसनमा पनि फ्लोरिन एक्वा सोलुसनमा पनि फ्लोरिन अर्डर अफ अक्सिडाइजिङ स्ट्रेन्थ यो भयो अर्डर अफ अक्सिडाइजिङ स्ट्रेन्थ यो भयो यहाँसम्म हामीले डिस्कसन गरियो ल कन्स्ट्रक्सन अफ ग्याल्भानिक सेल एनोड र क्याथोड कसरी छुट्याउने भन्ने कुरा पनि डिस्कसन गरेँ मैले अप्पर मेटलले एनोडको काम गर्छ अनि एसआरपी कम भएकोले एनोडको काम गर्छ एसआरपी बढी भएकोले क्याथोडको काम गर्छ भन्ने मैले डिस्कसन गरेँ रिप्रेजेन्टेसनको लागि लोन प्रिन्सिपल भन्ने भयो लोन प्रिन्सिपलबाट हामीले रिप्रेजेन्टेसन गर्न सकिन्छ लोन प्रिन्सिपलबाट लोनको फुल फर्म के भनेको थिएँ मैले लोनको फुल फर्म के भनेको थिएँ एल भनेको लेफ्ट साइड एल भनेको लेफ्ट साइड ओ भनेको के हो त अक्सिडेसन हो ओ भनेको अक्सिडेसन ए भनेको के हो त एनोड हो ए भनेको एनोड हो एन भनेको के हो त नेगेटिभ हो एन भनेको के हो त नेगेटिभ हो यो लोन प्रिन्सिपल हामीले डिस्कसन गरेँ अब यसरी एनोड र क्याथोड छुट्याइसके पछाडि इनर्ट सेल निकाल्नु पर्यो भने के गर्ने त भन्दा इनर्ट क्याथोड रिडक्सन पोटेन्शियल माइनस इनर्ट एनोड रिडक्सन पोटेन्शियल गर्ने इनर्ट क्याथोड रिडक्सन पोटेन्शियल माइनस इनर्ट एनोड रिडक्सन पोटेन्शियल गर्ने यसरी क्याल्कुलेसन गर्दाखेरि इनर्ट सेलको भ्यालु पोजिटिभ पनि आउन सक्छ नेगेटिभ पनि आउन सक्छ यदि क्याल्कुलेसन गर्दाखेरि इनर्ट सेलको भ्यालु पोजिटिभ आयो भने इनर्ट सेलको भ्यालु पोजिटिभ आयो भने रियाक्सन स्पोन्टेनियस हुन्छ इनर्ट सेलको भ्यालु नेगेटिभ आयो भने रियाक्सन के हुन्छ त नन स्पोन्टेनियस रियाक्सन हुन्छ क्याल्कुलेसन गर्दाखेरि इनर्ट सेलको भ्यालु यदि पोजिटिभ आयो भने रियाक्सन स्पोन्टेनियस हुनेछ क्याल्कुलेसन गर्दा इनर्ट सेलको भ्यालु नेगेटिभ आयो भने रियाक्सन नन स्पोन्टेनियस हुनेछ त्यो स्पोन्टेनिटी हामी कहाँबाट पत्ता लगाउँछ त डेल्टा जी नट इक्वल्स टु माइनस एनएफ इनर्ट सेलबाट पत्ता लगाउँछौँ डेल्टा जी नट इक्वल टु माइनस एनएफ इनर्ट सेलबाट पत्ता लगाउँछौँ यसमा एन भनेको नम्बर अफ इलेक्ट्रोन ट्रान्सपोर्ट भयो एफ भनेको फ्याराडेज कन्स्ट्यान्ट इनर्ट सेलको भ्यालु यदि पोजिटिभ आयो भने डेल्टा जी नट इक्वल्स टु नेगेटिभ इन्टु पोजिटिभ गर्दाखेरि नेगेटिभ हुन्छ सो द रियाक्सन विल बी स्पोन्टेनियस अनि इनर्ट सेलको भ्यालु यदि नेगेटिभ आइदियो भने डेल्टा जी नट इक्वल्स टु नेगेटिभ इन्टु नेगेटिभ पोजिटिभ हुन्छ डेल्टा जी नट पोजिटिभ भनेको रियाक्सन के हुन्छ नन स्पोन्टेनियस रियाक्सन हुन्छ सो सिम्पली क्याल्कुलेसन गर्दा इनर्ट सेल पोजिटिभ आयो स्पोन्टेनियस इनर्ट सेल नेगेटिभ आयो नन स्पोन्टेनियस ल यो क्वेसनको आन्सर के हुन्छ बताउनु पर्यो मलाई
the cell reaction of a cell is this: if the standard reduction potential of magnesium and copper are यति respectively, then EMF of the cell will be. EMF निकाल्ने फर्मुला के हो त हाम्रो inert cell equals to inert cathode minus inert cathode reduction potential minus inert anode reduction potential गर्ने. अनि यसमा कुन एनोड कुन क्याथोड, म्याग्नेसियम अक्सिडेसनमा गएको छ, म्याग्नेसियम एनोड भयो, अनि त्यसपछि कपर रिडक्सनमा गएको छ, कपर चाहिँ के भयो त क्याथोड भयो, अब भ्यालु राख्दियौ आन्सर आइहाल्यो. कपरको रिडक्सन पोटेन्शियल कति दिएको छ क्वेशनले, +0.34 माइनस एनोडको रिडक्सन पोटेन्शियल -2.37 गर्दाखेरि यसको आन्सर कति हुन्छ, +2.71 भोल्ट हुन्छ. And the reaction will be spontaneous. Inert cell को value positive आयो, so the given reaction is spontaneous. अब यसको आन्सर के हुन्छ भनौं. यसमा पनि inert cell equals to कुन फर्मुला युज गर्ने हामी, inert cathode reduction potential minus inert anode reduction potential गर्ने 2.03 भोल्ट होला नि, होइन होला नि. अब यसमा कुन एनोड कुन क्याथोड पहिला छुट्याउनु पर्यो, अघिल्लो क्वेशनमा यसमा प्लस भएपछि त 2.71 भोल्टै भयो नि, यो कहाँ 2.03 हुन्छ. ल अब यसमा इनर्ट सेल इक्वल्स टु क्याथोड रिडक्सन पोटेन्शियल माइनस एनोड रिडक्सन पोटेन्शियल गर्ने. यसमा आइरन रिडक्सनमा गएको छ, सो आइरन क्याथोड भयो, अनि जिंक अक्सिडेसनमा गएको छ, जिंक एनोड भयो. अब भ्यालु राख्दियौ. आइरनको यो अक्सिडेसन पोटेन्शियल हो कि रिडक्सन, यो Fe बाट Fe2+ मा गयो, अक्सिडेसनमा गयो. अक्सिडेसन रियाक्सनको पछाडी इनर्ट दिएको छ भने यो अक्सिडेसन पोटेन्शियल भयो. तर हामीले यहाँ के को टर्ममा राख्नु पर्छ, रिडक्सन पोटेन्शियलको टर्ममा राख्नु पर्छ. सो आइरनको रिडक्सन पोटेन्शियल कति हुन्छ त, -0.41 भोल्ट हुन्छ माइनस. अनि एनोड भनेको के भयो त, जिंक भयो, जिंक एनोड भयो. एनोडमा पनि जिंक पनि यहाँ अक्सिडेसन पोटेन्शियल दिएको छ, अक्सिडेसन रियाक्सनको पछाडी इनर्ट दिएको छ भने त्यो अक्सिडेसन पोटेन्शियल भयो. हामीले यहाँ भ्यालु राख्दाखेरि रिडक्सन पोटेन्शियलमा राख्नुपर्छ. सो -0.76 भोल्ट भयो, -0.76 भोल्ट. यसले सल्भ गर्दाखेरि प्लस कति आउनु पर्यो त, 0.35 भोल्ट आउनु पर्यो. यो क्वेशनको सिम्पल मिनिङ के त, एनोड र क्याथोड छुट्याउन सक्नु पर्यो. अनि भ्यालु राख्दाखेरिमा दुईटैको इलेक्ट्रोड पोटेन्शियल हामीले के को टर्ममा राख्नुपर्ने हुन्छ त, रिडक्सन पोटेन्शियलको टर्ममा राख्नुपर्ने हुन्छ. अक्सिडेसन रियाक्सनको पछाडी इनर्ट दिएको हुनाले यो अक्सिडेसन पोटेन्शियल भयो, SOP = माइनस अफ SRP हुन्छ. अनि यसलाई रिडक्सन पोटेन्शियल लाँदाखेरिमा नेगेटिभ हुन्छ, के हुन्छ त, नेगेटिभ हुन्छ. सो यहाँ प्लस थियो, यो माइनस भयो, यहाँ पनि प्लस थियो अक्सिडेसन पोटेन्शियल, यो पनि माइनस भयो. सो यसको आन्सर के मलाउनु पर्यो, ए मलाउनु पर्यो. जाउँ नेक्स्टमा. अब यो भयो ग्याल्भानिक सेलसँग रिलेटेड सारा कुरा हामीले डिस्कसन गरिसकेका छौं. आज हामी इलेक्ट्रोलाइसिसको बारेमा डिस्कसन गरौँ. जुन अक्सिडेसनमा गयो त्यो एनोड, जुन रिडक्सनमा गयो त्यो क्याथोड हुन्छ. जुन अक्सिडेसनमा गयो त्यो एनोड, जुन रिडक्सनमा गयो त्यो के हुन्छ, क्याथोड हुन्छ. ओके, इलेक्ट्रोलाइसिसको बारेमा हामी डिस्कसन गरौँ. लाइसिस भनेको ब्रेकडाउन. इलेक्ट्रो मिन्स इलेक्ट्रिक करेन्ट. इलेक्ट्रिक करेन्टको सप्लाईबाट केमिकल डिकम्पोजिसन गराइन्छ, केमिकल ब्रेकडाउन गराइन्छ भने त्यो प्रोसेसलाई हामी के भन्न पाइन्छ त, इलेक्ट्रोलाइसिस भन्न पाइन्छ. यसमा आइरन रिडक्सनमा गएको छ, त्यही भएर आइरन क्याथोड भयो. जिंक अक्सिडेसनमा गएको छ, त्यही भएर जिंक एनोड भयो. जुन अक्सिडेसनमा गएको छ त्यो एनोड भयो, जुन रिडक्सनमा गएको छ त्यो क्याथोड भयो नि त. ओके, this one is electrolysis process.
इलेक्ट्रोलाइसिसमा इलेक्ट्रिक करेन्टको सप्लाईबाट केमिकल डिकम्पोजिसन गराइन्छ र जुन भेसलमा यसमा दुईटै अक्सिडेसन यही क्वेसन अझै समस्या छ जस्तो छ। यसलाई मैले फेरि एकचोटि भने दुईटै अक्सिडेसनमा कहाँ छ हो रियाक्सन भने त यो हो नि त हो रियाक्सन भने यो हो यो भनेको डाटा दिया हो डाटा दिएको हो यो एसओपी मा दिया छ भने एसआरपी मा लान मिल्यो रियाक्सन भनेको यो हो यो रियाक्सन हेर्ने यो डाटालाई चाहिँ कन्भर्ट गर्न मिल्छ दुईटै अक्सिडेसनमा दिएको होइन दुईटै भ्यालु एसओपी मा दिएको दुईटैलाई एसआरपी मा लाँदा माइनस माइनस गरेको रियाक्सन चाहिँ यो हो के यो रियाक्सन हेर्नु पर्यो। जाउँ इलेक्ट्रोलाइसिसमा त्यो मैले पहिले डिस्कसन गरेको थिएँ सुरुको क्लासमा डिस्कसन गरेको थिएँ त्यो कपी पल्टाएर एकचोटि हेर्न सक्छौँ। जुन भेसलमा इलेक्ट्रोलाइसिस गरिन्छ त्यो भेसललाई चाहिँ हामी के नाउँ दिन पाइन्छ त इलेक्ट्रोलाइटिक सेल भन्न पाइन्छ। डाटाबाट रियाक्सन बनाउन सकिन्छ त्यो मैले पहिले डिस्कसन गरेको छु त्यतातिर म गइन इलेक्ट्रोलाइसिस कुरा गरौँ अहिले फेरि केही समस्या परेन लास्टमा डिस्कसन गरौँला है। जुन भेसलमा इलेक्ट्रोलाइसिस गरिन्छ त्यो भेसललाई हामी के भन्न पाइन्छ इलेक्ट्रोलाइटिक सेल भन्न पाइन्छ और यसलाई हामी के पनि भन्ने गरिन्छ त भोल्टामिटर पनि भन्ने गरिन्छ। जुन भेसलमा इलेक्ट्रोलाइसिस गरिन्छ त्यसलाई हामी इलेक्ट्रोलाइटिक सेल र भोल्टामिटर भन्ने। इलेक्ट्रोलाइटिक सेल र भोल्टामिटरमा इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु केमिकल इनर्जी इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रियाक्सन गराए क्यारिड आउट गरिन्छ भने त्यो प्रोसेसलाई चाहिँ हामी के भन्न पाइन्छ त इलेक्ट्रोलाइसिस भन्न पाइन्छ। यसमा एनोड के हुन्छ क्याथोड के हुन्छ भन्ने कुरा आइडेन्टिफाई गरौँ। यसमा दिस इलेक्ट्रोड इज कनेक्टेड टु पोजिटिभ टर्मिनल अफ द सेल सो दिस इज एनोड एन्ड दिस इलेक्ट्रोड इज कनेक्टेड टु नेगेटिभ टर्मिनल अफ द सेल सो इट इज कल्ड क्याथोड। सो यसमा एनोड के हुन्छ त भन्दा पोजिटिभ हुन्छ एनायोन डिस्चार्ज हुन्छ र एनोडमा के हुन्छ अक्सिडेसन हुन्छ। क्याथोड यसमा के हुन्छ नेगेटिभ हुन्छ केटायन डिस्चार्ज हुन्छ केटायन जान्छ भनेको अनि यसमा चाहिँ के हुन्छ त रिडक्सन हुन्छ। ग्याल्भानिक सेल र इलेक्ट्रोलाइटिक सेलमा के फरक त भन्दा ग्याल्भानिक सेलमा चाहिँ सेल्फ केमिकल रियाक्सनबाट एनोडमा नेगेटिभ चार्ज आउँछ क्याथोडमा पोजिटिभ चार्ज आउँछ। ग्याल्भानिक सेलमा लोन प्रिन्सिपल भनेर सम्झिने इलेक्ट्रोलाइटिक सेलको केसमा चाहिँ आइयुपिएसी कन्भेन्सन हो जसलाई पोजिटिभ टर्मिनल अफ द सेलमा लगेर कनेक्सन गरेको छ त्यसलाई हामी एनोड भन्ने जसलाई नेगेटिभ टर्मिनल अफ द सेलमा लगेर कनेक्सन गरेको छ त्यसलाई के भन्ने त क्याथोड भन्ने। यसमा एनोड भनेको पोजिटिभ हुन्छ पोजिटिभसँग लगेर जोडेकोलाई एनोड भन्ने एनायोनले रियाक्सन गर्छ एनोडमा अनि क्याटायोनले क्याथोडमा जान्छ र रिडक्सन हुन्छ। सम्झिन सजिलो छ एएओ एनायोन एनोडमा जान्छ अक्सिडेसन हुन्छ केटायन क्याथोडमा जान्छ रिडक्सन हुन्छ एएओ सीसीआर भनेर सम्झ भवेल एकातिर कन्सोनेन्ट अर्कोतिर एएओ सीसीआर को मिनिङ के त भवेल एकातिर कन्सोनेन्ट अर्कोतिर एनायोन एनोडमा जाने अक्सिडेसन हुने केटायन क्याथोडमा जाने के हुने त रिडक्सन हुने त्यो पोइन्ट सम्झिने। अब इलेक्ट्रोलाइसिसमा हामीले दुईटा कुरा पढ्नुपर्छ एउटा चाहिँ इलेक्ट्रोलाइसिस गर्दाखेरि के प्रोडक्ट आउँछ भन्ने बारेमा पढ्नुपर्छ अर्को चाहिँ कति प्रोडक्ट आउँछ भन्ने बारेमा पढ्नुपर्छ। पहिले के को बारेमा डिस्कसन गर्ने हामी के प्रोडक्ट आउँछ भन्ने बारेमा डिस्कसन गर्ने कि कति प्रोडक्ट आउँछ भन्ने बारेमा डिस्कसन गर्ने। पहिला हामी के प्रोडक्ट आउँछ भन्ने बारेमा डिस्कसन गर्ने अनि त्यसपछि हामी कति प्रोडक्ट आउँछ भन्ने बारेमा डिस्कसन गर्छौं। के प्रोडक्ट आउँछ भन्नेलाई हामी क्वालिटेटिभ एनालाइसिस भन्न पाइन्छ। पहिला हामी क्वालिटेटिभ एनालाइसिसको बारेमा डिस्कसन गरौँ। क्वालिटेटिभ एनालाइसिस प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस यसको फर्स्टमा मैले लेखेँ इलेक्ट्रोलाइसिस अफ मोल्टेन अर फ्युज्ड NaCl। मोल्टेन अर फ्युज्ड NaCl इलेक्ट्रोलाइसिस गर्यो भने यसले प्रोडक्ट के दिन्छ एनोडमा प्रोडक्ट के दिन्छ क्याथोडमा प्रोडक्ट के दिन्छ मोल रेशियो कति आउँछ निकाल्नु पर्यो। एउटा मैले यहाँ गरिदिएको छु NaCl पहिला आयोनाइज भएर त्यसले के दिन्छ त भन्दा Na+ र Cl- आयन दिन्छ। मोल्टेन भनेको वाटरको प्रेजेन्स हुँदैन मोल्टेन कन्डिसनमा वाटरको प्रेजेन्स हुँदैन NaCl आयोनाइज भएर Na+ र Cl- दियो अनि एनोडमा एनायन जानु पर्यो एउटा मात्रै एनायन छ Cl- यही Cl- एनोडमा जान्छ Cl- एनोडमा गएर अक्सिडेसन हुन्छ 2Cl- गिभ Cl2+2 इलेक्ट्रोन। सिमिलरली क्याथोडमा केटायन जान्छ Na+ केटायन भयो Na+ ले एउटा इलेक्ट्रोन गेन गरेर केमा कन्भर्जन भयो त सोडियममा कन्भर्जन भयो। अब मलाई बताऊ मोल रेशियो अफ एनोड टु क्याथोड कति हुन्छ त्यो चाहिँ बताऊ त मलाई। What is the mole ratio of anode to cathode? What
इज द मोल रेशियो अफ एनोड इज टु क्याथोड? एनोडमा कति मोल प्रोडक्ट आयो, क्याथोडमा कति मोल प्रोडक्ट आयो, त्यसको रेशियो निकाल्ने भनेको। एनोडमा कति मोल क्लोरिन ग्यास लिबरेसन भएको छ? 1 मोल। क्याथोडमा कति मोल सोडियम मेटल डिपोजिट भएको छ? 1 मोल। सो मोल रेशियो कति आयो त? 1:1 आयो। सो दिस इज एब्सोल्युटली रङ। यो रङ भयो। के बिग्रियो त्यसमा भन्दा, बिफोर डिटरमाइनिङ मोल रेशियो नम्बर अफ इलेक्ट्रोन ट्रान्सफर शुड बी इक्वल। इलेक्ट्रोन ट्रान्सफर्मेसन के हुनुपर्छ? इक्वल हुनुपर्छ। यहाँ दुईटा इलेक्ट्रोनको ट्रान्सफर्मेसन भएको छ, यहाँ एउटा मात्र इलेक्ट्रोनको ट्रान्सफर्मेसन भएको छ। पहिले इलेक्ट्रोन बराबर बनाउने अनि बल्ल मोल रेशियो निकाल्ने भनेको। पहिले इलेक्ट्रोन बराबर बनाउने अनि बल्ल मोल रेशियो निकाल्ने। इलेक्ट्रोन बराबर गर्नको लागि यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो? 2 ले मल्टिप्लाई गर्नु पर्यो। सो यहाँ 2Na प्लस 2 इलेक्ट्रोन 2Na भयो। एनोडमा 2 मोल अफ इलेक्ट्रोनबाट 1 मोल अफ क्लोरिन ग्यास लिबरेसन भयो 1:2। क्याथोडमा 2 मोल अफ इलेक्ट्रोनबाट 2 मोल सोडियम मेटल डिपोजिट भयो। सो मोल रेशियो इक्वल्स टु 1:2 आउनु भयो। विवेक र जीवनले अघि नै आन्सर भनिसकेका थियो। ठीक छ, 1:2 इज द करेक्ट आन्सर। यो भयो इलेक्ट्रोलाइसिस अफ मोल्टेन NaCl। अब जाउँ नेक्स्टमा, अर्कोमा जाउँ हामी। यस्तै गरी तिमीहरूले के गर त भन्दा, इलेक्ट्रोलाइसिस अफ एक्वास NaCl सल्भ गर त। अब इलेक्ट्रोलाइसिस अफ, नेक्स्ट पोइन्ट, इलेक्ट्रोलाइसिस अफ एक्वास NaCl। इलेक्ट्रोलाइसिस अफ एक्वास NaCl सल्भ गरौँ त यसै गरी एक्वास NaCl। एक्वास NaCl लाई इलेक्ट्रोलाइसिस गर्यो भने एनोडमा प्रोडक्ट के दिन्छ, क्याथोडमा प्रोडक्ट के दिन्छ, अनि मोल रेशियो अफ एनोड इज टु क्याथोड कति आउँछ निकाल्नु पर्यो। एक्वास भनेपछि त्यसमा के को पनि प्रेजेन्स हुन्छ त? वाटरको पनि प्रेजेन्स हुन्छ। NaCl आयोनाइज भएरले के दिन्छ त? Na प्लस प्लस Cl माइनस दिन्छ। Na प्लस प्लस Cl माइनस दिन्छ। वाटर पनि आयोनाइज हुन्छ। वाटर आयोनाइज भएरले के दिन्छ त? प्रोडक्टको रेशियो लेख्ने H प्लस र OH माइनस दिन्छ। अब हेर, यसमा कतिवटा एनायन छ? कतिवटा एनायन छ? एनोडमा एनायन जाने। मोल्टेन कन्डिसनमा त एउटा मात्र केटायन थियो, एउटा मात्र एनायन थियो। जुन केटायन छ त्यही क्याथोडमा गयो, जुन एनायन छ त्यही एनोडमा गयो। अहिले चाहिँ दुईटा केटायन छ, केटायन पनि दुईटा छ, एनायन पनि दुईटा छ। अब दुईटा केटायन मध्ये एउटा क्याथोडमा जान्छ, अर्को सोलुसनमै बाँकी रहन्छ। दुईटा एनायन मध्ये एउटा एनोडमा जान्छ, अदर एनायन रिमेन्स इन सोलुसन। भन मलाई, Cl माइनस र OH माइनस मध्ये कुन एनोडमा जाने, कुन सोलुसनमा जाने रहने? एनोडमा कुन आयन डिस्चार्ज हुन्छ भन्देऊ? एनोडमा Cl माइनस डिस्चार्ज हुने कि OH माइनस डिस्चार्ज हुने? कोही कमेन्ट आएन। एनोडमा Cl माइनस कि OH माइनस? ओके, Cl माइनस डिस्चार्ज हुन्छ। यो Cl माइनसले रिएक्सन गर्छ, OH माइनस रिमेन्स इन सोलुसन। अनि क्याथोडमा Na प्लस र H प्लस मध्ये कुन डिस्चार्ज हुने? क्याथोडमा Na प्लस र H प्लस मध्ये कुन डिस्चार्ज हुने? H प्लस डिस्चार्ज हुने, Na प्लस रिमेन्स इन सोलुसन। ल, यसैले मैले यहाँनिर यसरी लेखेँ, NaCl आयोनाइज भएर Na प्लस र Cl माइनस दियो। वाटर आयोनाइज भएर H प्लस र OH माइनस दियो। एनोडमा Cl माइनस डिस्चार्ज भयो। Cl माइनस डिस्चार्ज भएर यसले क्लोरिन प्लस 2 इलेक्ट्रोन लिबरेसन गर्यो। OH माइनस रिमेन्स इन सोलुसन। क्याथोडमा H प्लस डिस्चार्ज भयो, 2H प्लस प्लस 2 इलेक्ट्रोन अन रिएक्सन इट गिव्स H2। अनि यसमा Na प्लस रिमेन्स इन सोलुसन। Na प्लस रिमेन्स इन सोलुसन। Na प्लस कहाँ बाँकी रहन्छ त? सोलुसनमै बाँकी रहन्छ। मोल रेशियो अफ एनोड टु क्याथोड कति भयो भन मलाई? मोल रेशियो अफ एनोड टु क्याथोड कति भयो? एनोडमा पहिला मोल रेशियो निकाल्नु भन्दा पहिला के चेक गर्ने? इलेक्ट्रोन इक्वलाइज गर्ने। इलेक्ट्रोन इक्वल छ कि छैन चेक गर्ने। इक्वल छ भने भइहाल्यो, इलेक्ट्रोन इक्वल छैन भने इलेक्ट्रोन इक्वलाइज गर्ने अनि मोल रेशियो बनिहाल्छ। इलेक्ट्रोन बराबर छ कि छैन? छ। यहाँ पनि 2 मोल अफ इलेक्ट्रोन ट्रान्सफर भयो, यहाँ पनि 2 मोल अफ इलेक्ट्रोन ट्रान्सफर भयो, इलेक्ट्रोन बराबर छ। सो यहाँ 2 मोल अफ इलेक्ट्रोनले 1 मोल क्लोरिन ग्यास लिबरेसन गर्यो 1:2। यहाँ 2 मोल अफ इलेक्ट्रोनले 1 मोल हाइड्रोजन ग्यास लिबरेसन गर्यो। सो मोल रेशियो कति आयो त? अब 1:1 आयो। मोल रेशियो अफ एनोड टु क्याथोड कति आयो त्यसमा? 1:1 इज द मोल रेशियो अफ एनोड टु क्याथोड। इन दिस वे we can find the product of electrolysis. केही समस्या छ त यसमा?
यहाँ एक दुईटा क्वेसनहरु देखिरहेको छु। तिमीले के भन्यौ त भन्दा Na प्लस र OH माइनस मध्ये कुन डिस्चार्ज हुन्छ रे? Na प्लस र H प्लस मध्ये कुन डिस्चार्ज हुन्छ रे? H प्लस डिस्चार्ज हुन्छ। अनि Cl माइनस र OH माइनस मध्ये कुन डिस्चार्ज हुन्छ रे? Cl माइनस डिस्चार्ज हुन्छ, OH माइनस रिमेन्स इन सोलुसन। कसरी थाहा भयो H प्लस डिस्चार्ज हुन्छ भन्ने कुरा? अनि Cl माइनस र OH माइनस मध्ये Cl माइनस डिस्चार्ज हुन्छ भन्ने कुरा कसरी थाहा भयो? ओके, यही कुरा हामी डिस्कसन गरौँ। यहाँ हामीले खास गरे के हो त भन्दा इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रिएक्सन गरे हो नि। इलेक्ट्रोलाइसिसमा इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रिएक्सन हुन्छ। दुईटा आयन छ भने दुईटा आयन मध्ये जसलाई रिएक्सन गर्न कम एनर्जी चाहिन्छ त्यही पहिला रिएक्सन गर्छ। त्यसलाई हामी डिस्चार्ज पोटेन्शियल भन्छौँ। के भन्छौँ हामी त्यसलाई? डिस्चार्ज पोटेन्शियल भन्छौँ। डिस्चार्ज पोटेन्शियल जसलाई रिएक्सन गर्न कम एनर्जी चाहिन्छ त्यही पहिला डिस्चार्ज हुन्छ, अथवा सिम्पली जसको डिस्चार्ज पोटेन्शियल कम छ त्यही पहिला डिस्चार्ज हुन्छ। डिस्चार्ज पोटेन्शियल कम भन्नुको अर्थ इट रिक्वायर्स लेस एनर्जी फर द रिएक्सन। रिएक्सन गर्नको लागि जसलाई कम एनर्जी चाहिन्छ अथवा जसको डिस्चार्ज पोटेन्शियल कम छ त्यही आयन पहिले रिएक्सन गर्छ, त्यही आयन पहिले डिस्चार्ज हुन्छ। अब केटायनको लागि डिस्चार्ज पोटेन्शियल भन्नाले केटायनको लागि डिस्चार्ज पोटेन्शियल इन्डिकेट्स SOP, DP भनेको SOP हुन्छ। अनि एनायनको लागि डिस्चार्ज पोटेन्शियल भनेको SRP हुन्छ। सो केटायन मध्ये जसको SOP कम छ SRP बढी छ त्यही पहिला डिस्चार्ज हुन्छ। गेट्स फर्स्ट डिस्चार्ज। एनायनको लागि जुन एनायनको SRP कम छ, SRP कम भयो भने SOP बढी हुनु पर्यो, गेट्स फर्स्ट डिस्चार्ज। सिम्पली जसलाई कम एनर्जी चाहिन्छ रिएक्सन गर्न अथवा जसको डिस्चार्ज पोटेन्शियल कम छ त्यही आयनले पहिले रिएक्सन गर्छ। केटायनको लागि डिस्चार्ज पोटेन्शियल इन्डिकेट्स SOP, एनायनको लागि डिस्चार्ज पोटेन्शियल इन्डिकेट्स SRP। केटायन मध्ये जसको SOP कम छ SRP बढी छ त्यही पहिला डिस्चार्ज हुन्छ। एनायन मध्ये जसको SRP कम छ SOP बढी छ त्यही पहिला डिस्चार्ज हुन्छ। अब कसको SOP बढी कसको कम भन्नको लागि केटायनको लागि हामीले इलेक्ट्रोकेमिकल सिरिज तिमीले जुन याद गरेका छौ, लिथियम Li प्लस डट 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 Na प्लस डट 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 डट, त्यस्तै गरी Zn2 प्लस डट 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 डट, H प्लस डट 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 डट, अनि Cu प्लस प्लस डट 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 डट, Ag प्लस भयो। यसमा माथिबाट तल जाँदै गर्दाखेरि SRP इन्क्रिज हुँदै जाने हो कि डिक्रिज हुँदै जाने हो? यसमा माथिबाट तल जाँदै गर्दाखेरि SRP के हुँदै जाने? इन्क्रिज हुँदै जाने। SRP इन्क्रिज हुँदै जाने। सिमिलरली इन केस फर एनायन एनायनको लागि के सम्झ भन्दा F माइनस SO4 माइनस माइनस NO3 माइनस OH माइनस Cl माइनस Br माइनस त्यसपछि गएर I माइनस। यो चाहिँ माथिबाट तल जाँदै गर्दाखेरि SOP को भ्यालु के हुँदै जान्छ त? यसमा इन्क्रिज हुँदै जान्छ। SOP को भ्यालु यसमा के हुँदै जान्छ त? इन्क्रिज हुँदै जान्छ। अब मैले के भने केटायनको केसमा जसको SRP बढी त्यही पहिला डिस्चार्ज हुन्छ। एनायनको केसमा जसको SOP बढी त्यही पहिला डिस्चार्ज हुन्छ। रिफरेन्सको लागि हामी केटायनको रिफरेन्समा H प्लस लाई लिने छौं भने एनायनको लागि रिफरेन्समा के लिने छौं त? OH माइनस लाई लिने छौं। किन भन्दा वाटरबाट आउने केटायन भनेको H प्लस भयो, वाटरबाट आउने एनायन भनेको के भयो त? OH माइनस भयो। वाटरबाट आउने केटायन भनेको H प्लस भयो, वाटरबाट आउने एनायन भनेको के भयो त? OH माइनस भयो। सो रिफरेन्सको लागि
H प्लस र OH माइनस लिने। अब मलाई भन्न सक्छौ तिमीहरूले Li प्लस र H प्लस को बीचमा कम्पिटिसन भयो भने कुन पहिला डिस्चार्ज हुने त? Li प्लस र H प्लस को बीचमा कम्पिटिसन भयो भने कुन पहिला डिस्चार्ज हुने? H प्लस डिस्चार्ज हुने, Li प्लस रिमेन्स इन सोलुसन। सिमिलरली H प्लस र Cu प्लस प्लस को बीचमा कम्पिटिसन भयो भने कुन पहिला डिस्चार्ज हुने त? Cu प्लस प्लस डिस्चार्ज हुने, H प्लस रिमेन्स इन सोलुसन। अब मैले सोधे क्याडमियम 2 प्लस Cd2 प्लस र H प्लस को बीचमा रिएक्सन भयो भने कुन पहिला रिएक्सन गर्ला? Cd2 प्लस र H प्लस को बीचमा कम्पिटिसन भयो भने कुन पहिला रिएक्सन गर्ला? कुन पहिला रिएक्सन गर्ला? अब यहाँ नदिएको एनायन आयो नि त, यहाँ नदिएको एनायन आयो। अब के सम्झ सिम्पली भन्दा केटायन को केसमा चापा मेटल केटायन छ भने चापा मेटल केटायन डिस्चार्ज हुन्छ, सम्झिने तरिका। अरु गफ केही चाहिदैन, अब अरु गफ केही चाहिदैन, जम्मा तिमीहरूले के मात्रै सम्झिदिए पुग्यो। अब चापा मेटल केटायन छ भने चापा मेटल केटायन नै डिस्चार्ज हुन्छ, चापा मेटल केटायन छैन भने त्यति बेला कुन आयन डिस्चार्ज हुन्छ त? H प्लस आयन डिस्चार्ज हुन्छ। यति सम्झे कुरा पुग्यो। चापा मेटल केटायन छ भने चापा मेटल केटायन डिस्चार्ज हुने, चापा मेटल केटायन छैन भने कुन आयन डिस्चार्ज हुने त? H प्लस आयन डिस्चार्ज हुने। जुनसुकै केटायन आओस् केही फरक पर्नेवाला छैन, सकिहाल्छ। सिमिलरली एनायन को लागि के गर्ने त? अब SO4 माइनस माइनस र OH माइनस को बीचमा कम्पिटिसन छ भने कुन पहिला रिएक्सन गर्छ? SO4 माइनस माइनस र OH माइनस छ भने जसको SOP बढी छ त्यही पहिला रिएक्सन गर्छ। सो यसमा OH माइनस ले रिएक्सन गर्छ, SO4 माइनस माइनस रिमेन्स इन सोलुसन। OH माइनस र Cl माइनस छ भने कुन पहिला रिएक्सन गर्ने? OH माइनस र Cl माइनस छ भने कुन पहिला रिएक्सन गर्ने त? Cl माइनस ले रिएक्सन गर्ने, OH माइनस रिमेन्स इन सोलुसन। यसमा पनि जम्मा के सम्झ भन्दा CBI भनेर सम्झ। CBI भन्नाले क्लोराइड ब्रोमाइड आयोडाइड, क्लोराइड Cl माइनस, ब्रोमाइड Br माइनस, आयोडाइड I माइनस। CBI छ भने CBI नै डिस्चार्ज हुन्छ, CBI छैन भने त्यति बेला बल्ल OH माइनस डिस्चार्ज हुन्छ। जम्मा चापा र CBI सम्झिए हुन्छ। चापाको फुल फर्म सोध्दैछ कतिले? चापाको फुल फर्म सोध्दैछ। चापाको फुल फर्म आउनेले कमेन्ट गर। CU HG AG PTAU। इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा तल भएका मेटल्सहरु भनेको थियो नि त हामीले। CU HG AG PTAU। चापा भनेको CU HG AG PTAU फुल फर्म भयो चापाको। चापा भनेको CU HG AG PTAU। चापा र CBI सम्झेपछि कुरा पुगिहाल्यो। चापा छ भने चापा डिस्चार्ज हुन्छ, चापा छैन भने H प्लस डिस्चार्ज हुन्छ, CBI छ भने CBI डिस्चार्ज हुन्छ, CBI छैन भने कुन आयन डिस्चार्ज हुन्छ त? OH माइनस डिस्चार्ज हुन्छ। ल अब यसको बेसिसमा अब यसमा हेर त Cl माइनस र OH माइनस मध्ये कुन डिस्चार्ज हुनु पर्यो त? Cl माइनस के भित्र पर्यो? CBI भनेको क्लोराइड ब्रोमाइड आयोडाइड भनेको, CD भने क्याडमियम भनेको, CD भनेको क्याडमियम भनेको थियो मैले। CBI भनेको Cl माइनस अनि Br माइनस अनि I माइनस अनि I माइनस। यो छ भने ए डिस्चार्ज हुने, यो छैन भने OH माइनस डिस्चार्ज हुने। Cl माइनस र OH माइनस मध्ये कुन डिस्चार्ज हुनु पर्यो त? Cl माइनस, किन यो CBI भित्र पर्यो। Na प्लस र H प्लस मध्ये कुन डिस्चार्ज हुनु पर्यो त? H प्लस डिस्चार्ज हुनु पर्यो, किन Na प्लस चापा भित्र परेन। चापा भित्र परेन भने H प्लस डिस्चार्ज हुन्छ। अब क्लियर भयो कि भएन भन त? अब क्लियर? सबैलाई क्लियर भयो? अब CD र H प्लस मध्ये H प्लस डिस्चार्ज हुनु पर्यो नि। कहाँ CD डिस्चार्ज हुन्छ? CD भनेको चापा भित्र परेर, CD भनेको चापा भित्र परेर परेन। चापा भित्र पर्यो भने मात्रै चापा डिस्चार्ज, छैन भने H प्लस डिस्चार्ज। ल यो टेबल फटाफट फिल गरौँ त। अब यो टेबल फटाफट फिल गरौँ। इलेक्ट्रोलाइट, इलेक्ट्रोड युज्ड, एनोडिक रिएक्सन अनि क्याथोडिक रिएक्सन। एउटा मैले गर्दिए। एक्वस NaCl मा कुन कुन आयन छ यहाँनिर लेख। यसमा कुन कुन आयन छ? एक्वस NaCl छ भने यसमा कुन कुन आयन छ त? एउटा Na प्लस आयन छ, एउटा Cl माइनस आयन छ, वाटरबाट आउने H प्लस आयन
र वाटरबाट आउने कुन आयन त OH माइनस आयन। अब एनोडमा केटायन चेक गर्ने कि एनायन चेक गर्ने? एनोडमा केटायन चेक गर्ने कि एनायन चेक गर्ने? एनायन चेक गर्ने। कुन कुन एनायन छ यसमा? कुन कुन एनायन छ यसमा? Cl माइनस र OH माइनस छ। कुन डिस्चार्ज हुन्छ त? Cl माइनस डिस्चार्ज हुने कि OH माइनस डिस्चार्ज हुने? Cl माइनस डिस्चार्ज हुने। सो एनोडिक रिएक्सन यसको 2Cl माइनस गिव्स Cl2 प्लस 2 इलेक्ट्रोन भयो। सिमिलरली क्याथोडिक रिएक्सन के हुन्छ यसमा? क्याथोडमा कुन कुन केटायनको बीचमा कम्पिटिसन? Na प्लस र H प्लस को बीचमा कम्पिटिसन। कुन पहिले रिएक्सन गर्ने? H प्लस रिएक्सन गर्ने। सो यसको लागि क्याथोडिक रिएक्सन भनेको 2H प्लस प्लस 2 इलेक्ट्रोन इट गिव्स H2। सेम वेमा बाँकी दुईटा गरिहाल त। एक्वास CuSO4 मा कुन कुन आयन छ भनौ मलाई? एक्वास CuSO4 मा कुन कुन आयन छ? Cu प्लस प्लस अनि त्यस्तै गरी SO4 माइनस माइनस, वाटरबाट आउने H प्लस र वाटरबाट आउने कुन आयन छ त? OH माइनस आयन छ। These are the different ions formed from aqueous CuSO4। अब एनोडमा केटायन जाने कि एनायन जाने? एनायन जाने। कुन कुन एनायन छ? यदि सकिहाल, यदि सकिहाल। ओके, CBI र अर्को के रे सर भन्दैछ? CBI र चापा। यहाँ माथि टपमा लेख नि त। केटायनमा चापा हेर्ने, यतापट्टि लेख्नु पर्यो चापा। यहाँनिर चापा लेख्ने, अनि चापा छ भने चापा जाने, चापा छैन भने H प्लस जाने, अनि एनोडमा चाहिँ CBI हेर्ने, CBI छ भने CBI जाने, छैन भने OH माइनस जाने। ल अब OH यसमा SO4 माइनस माइनस र OH माइनस मध्ये कुन डिस्चार्ज हुने? कमेन्ट फास्ट। SO4 माइनस माइनस र OH माइनस मध्ये कुन डिस्चार्ज हुने? ओके, OH माइनस डिस्चार्ज हुने। OH माइनस को रिएक्सन म यहाँ लेखिदिन्छु। यो रिएक्सन चाहिँ तिमीले याद हुनु पर्यो है। ल यो रिएक्सन लेख त। यो रिएक्सन कण्ठ गर्ने, यो रिएक्सन यादै गर्ने, याद गर्ने यो रिएक्सनलाई, याद गर्ने। उसलाई याद गरे जस्तो, उनलाई याद गरे जस्तो याद गर्नेलाई। 2OH minus gives H2O plus half O2 plus 2 electron। यो रिएक्सन याद गर्ने है। अनि एक्वास CuSO4 मा क्याथोडमा Cu प्लस प्लस र H प्लस मा कुन डिस्चार्ज हुने त? Cu प्लस प्लस र H प्लस मा कुन डिस्चार्ज हुने? Cu प्लस प्लस चापा भित्र पर्यो, सो Cu प्लस प्लस डिस्चार्ज हुने। सो यसको लागि क्याथोडिक रिएक्सन मैले लेखे Cu प्लस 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 2 इलेक्ट्रोन इट गिव्स Cu भयो। Cu प्लस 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 2 इलेक्ट्रोन इट गिव्स Cu। सिमिलरली एक्वास AgNO3 मा कुन कुन आयन छ त? एक्वास AgNO3 मा कुन कुन आयन छ? Ag प्लस छ, NO3 माइनस छ, त्यस्तै गरी वाटरबाट आउने H प्लस छ र वाटरबाट आउने कुन आयन छ त? OH माइनस आयन छ। NO3 माइनस र OH माइनस मा कुन डिस्चार्ज हुन्छ? NO3 माइनस र OH माइनस डिस्चार्ज हुने। सो एनोडिक रिएक्सन यसको के भयो त? 2OH माइनस, माथिकै रिएक्सन सम्झिने। 2OH माइनस गिव्स H2O plus half O2 plus 2 इलेक्ट्रोन। अनि Ag प्लस र H प्लस मा कुन डिस्चार्ज हुनु पर्यो त? Ag प्लस र H प्लस मा कुन डिस्चार्ज हुनु पर्यो त? H प्लस डिस्चार्ज हुनु पर्यो कि Ag प्लस डिस्चार्ज हुनु पर्यो? Ag2 प्लस लेखेको छ समीक्षा पराजुली। Ag2 प्लस हुन्छ त? Ag एउटा मात्रै प्लस हुनु पर्यो नि। ओके, Ag प्लस डिस्चार्ज हुने। Ag प्लस डिस्चार्ज भएर यसले यसको लागि रिएक्सन भनेको के भयो त? Ag प्लस प्लस 1 इलेक्ट्रोन इट गिव्स Ag भयो। ल बुझिरहेछ कि छैन?
कुरा क्लियर भयो कि भएन अब भन। ल यति सकायो ल। यति सकायो ल। यसमा क्वेशन त्यही सोध्छ, which of the following is the anodic product when aqueous NaCl is electrolyzed भनेर सोध्छ। aqueous NaCl लाई इलेक्ट्रोलाइसिस गर्यो भने प्रोडक्ट के दिन्छ भन्ने कुरा सोध्छ। इलेक्ट्रोडको बारेमा म अहिले कुरा गर्छु आदित्य, अलि टेन्सन नलिउ न, अहिले जे भनेको छु त्यो गर, म इलेक्ट्रोडको बारेमा कुरा गरिहाल्छु एकछिनमा। पहिले सकाइहालौँ। aqueous KOH को लागि एनोडिक रिएक्सन भन मलाई। aqueous KOH को लागि एनोडिक रिएक्सन के हुनु पर्यो? यसमा कुन कुन आयन भन्दा एउटा K प्लस आयन छ, एउटा OH माइनस आयन छ, वाटरबाट आउने H प्लस आयन, वाटरबाट आउने OH माइनस आयन। OH माइनस र OH माइनसमा कुन डिस्चार्ज हुने? एउटै आयन भयो, यही डिस्चार्ज हुने। OH माइनस चाहिँ डिस्चार्ज भयो, सो यसको लागि एनोडिक रिएक्सन यही भयो। 2OH माइनस गिव्स H2O प्लस हाफ O2 प्लस 2 इलेक्ट्रोन। एउटै छ, OH माइनस नै छ भने त त्यो नै डिस्चार्ज हुनु पर्यो, अरु खोजिराख्नै परेन। क्याथोडमा K प्लस र H प्लसमा कुन डिस्चार्ज हुनु पर्यो? H प्लस डिस्चार्ज हुनु पर्यो, सो यसको लागि क्याथोडिक रिएक्सन 2H प्लस प्लस 2 इलेक्ट्रोन इट गिव्स H2 भयो। सिमिलरली aqueous HCl मा कुन कुन आयन छ भन? aqueous HCl मा कुन कुन आयन छ? H प्लस छ, Cl माइनस छ, वाटरबाट आउने H प्लस छ र वाटरबाट आउने कुन आयन छ त? OH माइनस आयन छ। Cl माइनस र OH माइनस मध्ये कुन डिस्चार्ज हुने त? Cl माइनस डिस्चार्ज हुने, सो यसको लागि एनोडिक रिएक्सन भनेको 2Cl माइनस गिव्स Cl2 प्लस 2 इलेक्ट्रोन, OH माइनस रिमेन्स इन सोल्युसन। सिमिलरली क्याथोडमा H प्लस र H प्लसमा कुन डिस्चार्ज हुने त? H प्लस चाहिँ डिस्चार्ज हुने, सो यसको लागि क्याथोडिक रिएक्सन भनेको 2H प्लस प्लस 2 इलेक्ट्रोन इट गिव्स H2 हुनु पर्यो। यो भयो क्याथोडिक रिएक्सन। सिमिलरली aqueous CuSO4 मा कुन कुन आयन छ भनौं? अब यहाँ इलेक्ट्रोड हेरौ है, अब चाहिँ हाम्रो इलेक्ट्रोडको कुरा आयो। यहाँसम्म मैले इलेक्ट्रोड केही पनि कुरा गरेको थिइन। इलेक्ट्रोड केही पनि कुरा गरेको छैन भने त्यहाँनिर तिमीले के बुझ्नु पर्यो भन्दा प्लाटिनम र ग्रेफाइट इलेक्ट्रोड युज गरेको छ भनेर बुझ्नु पर्यो। त्यहाँ लेखेको छ, ठीक छ, नलेखे पनि के बुझ्ने? प्लाटिनम र ग्रेफाइट इलेक्ट्रोड छ भनेर बुझ्ने। इलेक्ट्रोलाइसिस अफ aqueous KOH मात्रै भन्नु र इलेक्ट्रोलाइसिस अफ aqueous KOH युजिङ प्लाटिनम इलेक्ट्रोड भन्ने एउटै कुरा हुन्छ। यो प्लाटिनम र ग्रेफाइट इलेक्ट्रोड आयो भने यसलाई हामी के भन्ने छौं? इनर्ट इलेक्ट्रोड भन्ने छौं। यस्तो इलेक्ट्रोडलाई हामीले के भन्ने छौं त? इनर्ट इलेक्ट्रोड भन्ने छौं। रिएक्सनमा टेक पार्ट नगर्ने इलेक्ट्रोड भन्ने छौं। अब यहाँ त aqueous CuSO4 aqueous AgNO3 यहाँ त इलेक्ट्रोड चेन्ज गरेको छ, प्लाटिनम र ग्रेफाइट त छैन। यस्तो केसमा के गर्ने त भन्दा पहिले इलेक्ट्रोड एक्टिभ हो कि इनर्ट हो छुट्याउने। कसरी छुट्याउने भन्दा प्लाटिनम र ग्रेफाइट इलेक्ट्रोड आयो भने त्यो इनर्ट हुन्छ, प्लाटिनम र ग्रेफाइट आयो भने त्यो इलेक्ट्रोड इनर्ट हुन्छ। अनि कुनै इलेक्ट्रोडलाई त्यसैको सोलुसनमा राखेर इलेक्ट्रोलाइसिस गरेको छ भने त्यो चाहिँ एक्टिभ इलेक्ट्रोड हुन्छ। कसरी छुट्याउने रे? नेपालीमा कपीमा टिपेर राख्दा नि हुन्छ, अंग्रेजीमा लेखे नि हुन्छ। यो टिपेर राख्दाखेरि सजिलो हुन्छ। प्लाटिनम र ग्रेफाइट आयो भने इनर्ट इलेक्ट्रोड हुन्छ, प्लाटिनम र ग्रेफाइट आयो भने इनर्ट इलेक्ट्रोड हुन्छ। अनि त्यसपछि गएर कुनै इलेक्ट्रोडलाई त्यसैको सोलुसनमा राखेर इलेक्ट्रोलाइसिस गरेको छ भने दैट इज एक्टिभ इलेक्ट्रोड। कुनै इलेक्ट्रोडलाई त्यसैको सोलुसनमा राखेर इलेक्ट्रोलाइसिस गरेको छ भने दैट बिकम्स एक्टिभ इलेक्ट्रोड। भनेपछि नम्बर 6 र 7 को एक्टिभ इलेक्ट्रोड भयो कि इनर्ट इलेक्ट्रोड भयो त भन त? नम्बर 6 र 7 को एक्टिभ इलेक्ट्रोड भयो कि नट इलेक्ट्रोड भयो? कमेन्ट लेख्न कन्जुसाइ नगरौं। ओके, एक्टिभ इलेक्ट्रोड भयो। यो पनि के भयो त? अब एक्टिभ इलेक्ट्रोड भयो।
अब इलेक्ट्रोड चेन्ज भयो भने एनोडिक रियाक्सनमा चेन्ज आउँछ होला कि क्याथोडिक रियाक्सनमा चेन्ज आउँछ होला कि दुवै ठाउँमा हुने रियाक्सनमा चेन्ज आउला भन त एनोडिक रियाक्सनमा चेन्ज आउने होला कि क्याथोडिक रियाक्सनमा चेन्ज आउने होला कि दुवै ठाउँमा आउने रियाक्सनमा दुवै ठाउँमा हुने रियाक्सनमा चेन्ज आउने होला एक्टिभ इलेक्ट्रोड युज गर्यो भने एनोडिक रियाक्सन चेन्ज हुन्छ कि क्याथोडिक कि दुईटै भनेर सोधेको मैले कमेन्ट आइराखेको छ अलिअलिको क्याथोडमा मात्र भन्ने धेरै आयो कमेन्ट दुईटै भन्ने पनि आयो ल इलेक्ट्रोड भनेको मेटल हो इलेक्ट्रोड भनेको मेटल हो कपर भने त मेटल हो नि इलेक्ट्रोड त मेटल हो नि मेटल अक्सिडेसनमा जान्छ कि रिडक्सनमा जान्छ भन कि दुईटै हुन्छ मेटल अक्सिडेसनमा जाने कि रिडक्सनमा जाने कि दुईटै हुने मेटल अक्सिडेसन रिडक्सन दुईटैमा जान्छ त जस्तो जिंक अक्सिडाइज भयो भने Zn2+ बन्छ अनि जिंक रिड्युस्ड भएर Zn2- बन्छ सुन्या छ यस्तो काहीँ दुनियाँमा जिंक रिड्युस्ड भएर Zn2- बन्ने सुन्या छ सोडियम रिड्युस्ड भएर Na- बन्ने हुने सुन्या छ छैन त्यस्तो त हुँदैन नि त सो मेटल जहिले पनि के मात्रै हुन्छ अक्सिडेसन मात्रै हुन्छ मेटल जहिले पनि के मात्रै हुन्छ अक्सिडेसन मात्रै हुन्छ मेटल रिडक्सनमा जाँदैन सो क्याथोडिक रियाक्सनमा इलेक्ट्रोड चेक गर्नु पर्दैन रियाक्सन क्याथोडिक रियाक्सन डज नट डिपेन्ड अपन नेचर अफ इलेक्ट्रोड युज्ड डज नट डिपेन्ड अपन नेचर अफ इलेक्ट्रोड युज्ड Cathodic reaction does not depend upon nature of electrode used. इलेक्ट्रोड के राखेको छ भन्नेसँग केही मतलब छैन इलेक्ट्रोलाइट एउटै छ भने क्याथोडिक रियाक्सन पनि के हुन्छ सेम हुन्छ अब एनोडिक रियाक्सनमा चेन्ज हुन्छ एनोडिक रियाक्सन लेख्दाखेरि इनर्ट छ भने अहिलेको जस्तै एनोडमा इफ एक्टिभ इलेक्ट्रोड इज युज्ड एनोडमा इफ एक्टिभ इलेक्ट्रोड इज used then electrode gets oxidized यति सम्झेपछि कुरा पुगिहाल्छ अक्सिडेसन हुन्छ भने सम्झे हुन्छ जुन इलेक्ट्रोड एक्टिभ छ त्यही अक्सिडेसन हुन्छ एनोडमा क्याथोडमा चेन्ज हुँदैन अब रियाक्सन लेखा आफै यति भनेपछि कुरा बुझियो होला क्याथोडमा इलेक्ट्रोड जे राखे पनि त्यसले केही फरक पार्नेवाला छैन एनोडमा चाहिँ फरक पर्छ एनोडमा इनर्ट इलेक्ट्रोड छ भने एनायन को बीचमा रियाक्सन गराउने एनोडमा एक्टिभ इलेक्ट्रोड छ भने त्यो इलेक्ट्रोडले नै रियाक्सन गर्नेछ एनायन चाहिँ गर्नु पर्दैन ल रियाक्सन लेख त अब 6 को एनोडिक रियाक्सन खोइ कमेन्ट आएन त 6 को एनोडिक रियाक्सन के हुन्छ भन्नु 6 को एनोडिक रियाक्सन कमेन्ट फास्ट 6 को एनोडिक रियाक्सन कमेन्ट फास्ट क्याथोडमा किन फरक पर्दैन भन्दा क्याथोडमा रिडक्सन हुनुपर्छ मेटल आफू रिडक्सनमा जान सक्दैन त्यही भएर क्याथोडमा जस्तो सुकै इलेक्ट्रोड राखे पनि केही फरक पर्नेवाला छैन क्याथोडमा रिडक्सन हुनु पर्यो इलेक्ट्रोड भनेको मेटल रिडक्सनमा जाँदैन सो क्याथोडमा जुन इलेक्ट्रोड राखे पनि त्यसले केही फरक पार्नेवाला छैन खोइ 6 को एनोडिक रियाक्सन को कमेन्ट आएन अझै एनोडिक रियाक्सन एनोडमा एक्टिभ इलेक्ट्रोड छ भने त्यसैले अक्सिडेसन गर्ने एनोडमा एक्टिभ इलेक्ट्रोड छ भने त्यसैलाई अक्सिडेसन गर्ने रियाक्सन लेख न रियाक्सन त्यो पावरमा लानु पर्दैन रियाक्सन त लेख्न सकिन्छ नि अब सो यसको लागि एनोडिक रियाक्सन के हुनु पर्यो यो हुनु पर्यो ए एनोडिक रियाक्सन कपर नै एक्टिभ इलेक्ट्रोड भयो भने Cu gives Cu2+ भन्ने जसले लेखेको छ दैट इज द करेक्ट आन्सर SO4 2- को त कुरै आएन नि निकिता याद इलेक्ट्रोडलाई नै अक्सिडेसन गर्ने एनोडमा एक्टिभ इलेक्ट्रोड छ भने इलेक्ट्रोडलाई नै अक्सिडेसन गर्ने अब यसको क्याथोडिक रियाक्सन के हुन्छ त एज इट इज हुन्छ Cu2+ + 2 इलेक्ट्रोन इट गिव्स Cu नै भयो
यसमा भएको रहेछ के भन्दा एनोडबाट सोलुसनमा गएको रहेछ, एनोडबाट सोलुसनमा गयो, यही सोलुसनबाट कहाँ गएर डिपोजिट भयो त क्याथोडमा गएर डिपोजिट भयो, यही सोलुसनबाट कहाँ गएर डिपोजिट भयो त क्याथोडमा गएर डिपोजिट भयो। यदि मैले यहाँ एनोडमा इम्प्योर कपर लिए भने, एनोडमा इम्प्योर कपर लिए भने क्याथोडमा के आउने छ त अब प्योर कपर आउने छ, क्याथोडमा के आउने छ प्योर कपर आउने छ। एन्ड दिस प्रोसेस इज कल्ड एज इलेक्ट्रोलाइटिक रिफाइनिङ। यस्तो प्रोसेसलाई हामी के भन्न पाइन्छ त अब इलेक्ट्रोलाइटिक रिफाइनिङ भन्न पाइन्छ। कस्तो प्रोसेसलाई? कुनै इलेक्ट्रोडलाई त्यसैको सोलुसनमा राखेर इलेक्ट्रोलाइसिस गरेको छ भने त्यो प्रोसेसलाई हामी के भन्न पाइनेछ? इलेक्ट्रोलाइटिक रिफाइनिङ भन्न पाइनेछ। 6 नम्बरको भयो। 7 नम्बरको एनोडिक र क्याथोडिक रिएक्सन लेख्दा के हुन्छ अब? 7 नम्बरको एनोडिक र क्याथोडिक रिएक्सन लेख्नु पर्यो, के हुन्छ अब? ओके, 7 को एनोडिक रिएक्सन के भयो त? एजी एक्टिभ इलेक्ट्रोड भएको हुनाले, एजी एक्टिभ इलेक्ट्रोड भएको हुनाले यसैले रिएक्सन गर्यो, यसैले रिएक्सन गर्यो, एजी गिव्स एजी प्लस प्लस 1 इलेक्ट्रोन भयो। एजी माइनस 2 इलेक्ट्रोन गिव्स एजी 2 प्लस लेखेको छ मधुले। दुईटा हुन्छ, एजी को भ्यालेन्सी 2 हुन्छ, एजी को भ्यालेन्सी 2 हो र एजी को भ्यालेन्सी त 1 हैन। ल अनि क्याथोडिक रिएक्सन के हुनु पर्यो त अब? क्याथोडिक रिएक्सन भनेको एजी प्लस प्लस 1 इलेक्ट्रोन इट गिव्स एजी, उल्टो हैन। यसमा पनि भएको रहेछ के एनोडबाट सोलुसनमा गयो, यही सोलुसनबाट कहाँ गएर डिपोजिट भयो त? क्याथोडमा गएर डिपोजिट भयो। यो प्रोसेसलाई हामी के भन्न पाइन्छ त? इलेक्ट्रोलाइटिक रिफाइनिङ भन्न पाइन्छ। एक लाइन लेखिदेऊ त। ड्युरिङ इलेक्ट्रोलाइटिक रिफाइनिङ, ड्युरिङ इलेक्ट्रोलाइटिक रिफाइनिङ, ड्युरिङ इलेक्ट्रोलाइटिक रिफाइनिङ mass lost by anode is equal to mass gained by cathode. During electrolytic refining, mass lost by anode is equal to mass gained by cathode. During electrolytic refining, mass lost by anode is equal to mass gained by cathode. जति एनोडबाट सोलुसनमा जान्छ त्यति नै कहाँ गएर डिपोजिट हुन्छ त? अब क्याथोडमा गएर डिपोजिट हुन्छ। भयो? अब मलाई आन्सर भन्नु है। प्रोडक्ट एट एनोड अनि क्याथोड है। प्रोडक्ट एट एनोड अनि क्याथोड तिमीले भन्नु पर्यो। एक्वास NaCl इलेक्ट्रोड दिएको छैन भने इनर्ट इलेक्ट्रोड भनेर बुझ। एक्वास NaCl इलेक्ट्रोलाइसिस गर्दाखेरि एनोडमा के प्रोडक्ट आउँछ भन? एनोडमा के प्रोडक्ट आउँछ? फटाफट फटाफट। एक्वास प्रोडक्ट भनेको छु है मैले। एक्वास CSO4, त्यस्तै गरी भेरी डाइल्युट NaCl, भेरी डाइल्युट NaCl, भेरी डाइल्युट CSO4, भेरी डाइल्युट CSO4। ल प्रोडक्ट के आउँछ भन ल। ल एक्वास NaCl मा प्रोडक्ट के? Cl2, क्याथोडमा के? H2, एक्वास CSO4 मा प्रोडक्ट के? O2, क्याथोडमा के? Cu। भेरी डाइल्युट NaCl मा एनोडमा प्रोडक्ट के? भेरी डाइल्युट NaCl को केसमा एनोडमा प्रोडक्ट के? एनोडमा प्रोडक्ट के? O2, क्याथोडमा प्रोडक्ट के? H2। अनि भेरी डाइल्युट CSO4 मा एनोडमा प्रोडक्ट के? O2, क्याथोडमा प्रोडक्ट के? H2। भेरी डाइल्युट NaCl को केसमा, भेरी डाइल्युट AgNO3 को केसमा, AgNO3 को केसमा एनोडमा प्रोडक्ट के? अक्सिजन, क्याथोडमा प्रोडक्ट के? H2। मैले के जोडेको त भन्दा नयाँ कुरा बताएको यहाँनिर एउटा। भेरी डाइल्युट सोलुसन छ भने, भेरी डाइल्युट सोलुसन छ भने जुनसुकै इलेक्ट्रोलाइट भए पनि एनोडमा के आउँछ? प्रोडक्ट हाइड्रोजन ग्यास आउँछ। सरी, एनोडमा अक्सिजन ग्यास आउँछ, क्याथोडमा के आउँछ? हाइड्रोजन ग्यास आउँछ। इरेस्पेक्टिभ टु द नेचर अफ इलेक्ट्रोलाइटिक सोलुसन, जुनसुकै इलेक्ट्रोलाइटिक सोलुसन भए पनि एनोडमा कुन ग्यास आउने छ?
अक्सिजन ग्यास आउनेछ, क्याथोडमा कुन ग्यास आउनेछ, हाइड्रोजन ग्यास आउनेछ, इरेस्पेक्टिभ टु द नेचर अफ इलेक्ट्रोलाइटिक सोल्युसन। किन यस्तो भएको त भन्दा concentration of electrolyte, concentration of NaCl, CuSO4 or AgNO3 is negligible in comparison to concentration of H plus and OH minus, or H plus and OH minus ion concentration is too much greater than concentration of the electrolytic solution. So oxygen is obtained at anode and hydrogen is obtained at cathode, irrespective to the nature of electrolytic solution. जुनसुकै इलेक्ट्रोलाइटिक सोल्युसन होस्, भेरी डाइल्युट सोल्युसन छ भने एनोडमा अक्सिजन आउँछ, क्याथोडमा के आउँछ, हाइड्रोजन आउँछ। आयोनाइजेसनको कुरा त आउँछ। खासमा जुन मैले वाटरको आयोनाइजेसन लेखेँ नि, वाटर सेल्फ अक्सिडेसन हुने हो के। अघि मैले खासमा वाटरको आयोनाइजेसनको एक्सटेन्ट एकदमै कम हुन्छ। वाटरको लागि अल्फाको भ्यालु त 1.8 × 10⁻⁷% हुन्छ। यसको आयोनाइजेसन एकदमै कम हुन्छ। सजिलोको लागि मैले डिस्कसन गर्न सजिलो होस् भनेर H+ र OH- लेखिदिएँ। खासमा H+ नभएर वाटर आफै अक्सिडेसनमा गयो भने अक्सिजन दिन्छ प्रडक्ट, वाटर रिडक्सनमा गयो भने हाइड्रोजन दिन्छ प्रडक्ट, हाइड्रोजन दिन्छ। यो H+ र OH- रियाक्सन गर्ने भन्दा पनि यो एक्जाम सोध्दैछ के, जीवन भुजेलले सोध्दैछ, त्यही कुरालाई मैले अलिकति इन्टरप्रिटेसन गरिदिनु खोजेको। वाटरको आयोनाइजेसन एकदमै कम हुन्छ। भेरी डाइल्युट सोल्युसन भने पनि NaCl को आयोनाइजेसन त 100% हुन्छ, CuSO4 को आयोनाइजेसन त 100% हुन्छ। सर H+ र OH- कसरी जान्छ भन्ने कुरा हामीले गर्न खोजेको। यहाँ H+ र OH- भन्दा पनि के नै रियाक्सन गर्ने हो त, वाटर नै आफू अक्सिडेसनमा जाने हो, वाटर नै आफू केमा जाने हो त, रिडक्सनमा जाने हो। जुनसुकै एक्टिभ मेटल भए पनि, इनर्ट मेटल भए पनि भेरी डाइल्युट सोल्युसन छ भने एनोडमा अक्सिजन आउँछ, क्याथोडमा के आउँछ, हाइड्रोजन आउँछ। H+ र वाटर कुन रिडक्सनमा जान्छ भने वाटर रिडक्सनमा जान्छ भन्ने, OH- र वाटरमा कुन अक्सिडेसनमा जान्छ भने वाटर आफै अक्सिडेसनमा जाने हो। H+ र OH- सजिलो होस् भनेर हामीले यसरी पढेको है त, सजिलो होस् भनेर हामीले यसरी पढेको। ल सर टाइम भयो भन्दैछ, ठिक छ, आज हामी यति गरौँ। अरू बाँकी रहेको नेक्स्ट क्लासमा हामी फर्दर डिस्कसन गरौँला है त। बुझियो कि बुझिएन आजको क्लास? स्लाइड चाहिएको छ भने सर एकचोटि म सारिदिन्छु, तिमीहरू हेरिहाल। हाइली कन्सन्ट्रेसनको केस आउँदैन है, हाइली कन्सन्ट्रेसनको केस आउँदैन। स्लाइड मैले देखाउँदैछु। यहीँबाट हामीले डिस्कसन गरेका थियौँ। थ्याङ्क यू स्टुडेन्ट्स, अरू नेक्स्ट क्लासमा हामी कुरा गरौँला। थ्याङ्क यू अल अफ यू।